सरकारले नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजीमा वरिष्ठ डीआईजी विश्वराज पोखरेललाई बढुवा गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले पोखरेललाई एआइजीमा बढुवा गरेको हो। गृहमन्त्री रामबहादुर थापाले मन्त्री परिषदले पेश गरेको प्रस्तावमा निर्णय गर्दै पोखरेललाई एआइजीमा बढुवा गरिएको जनाइएको छ। नेपाल प्रहरीमा एक एआइजी दरबन्दी थपेर पोखरेललाई बढुवा गरिएको हो। कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले नेपाल प्रहरीमा एक एआइजी र 5 डीआइजीको दरबन्दी थप्ने निर्णय गरेको थियो। दरबन्दी थपिएपछि गृह सचिव महेश्वर नेउपाने अध्यक्ष रहेको गृह मन्त्रालयको बढुवा समितिले मङ्सिर 15 गते पोखरेललाई एआइजीमा बढुवाका लागि सिफारिस गरेको थियो। सोही थप भएको दरबन्दीमा महानगरीय प्रहरी कार्यालयमा कार्यरत डीआइजी पोखरेललाई बढुवा गरिएको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकले एआइजी बढुवा प्रक्रिया रोक्न निर्देशन दिएको थियो। संसदीय समितिको निर्देशन बेवास्ता गर्दै सरकारले पोखरेललाई एआइजीमा बढुवा गरेको हो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।